आहा यो चिसो चिसो मौसम ओहो यो यात्रा आज हाम्रो भुटुलसम्मको हाम्रो साइड बेलबासम्म अहिले हामी यो बेलबा पुल यो हेर्नु चिसोले गर्दा टोपी टोपी यो जाडो तपाईँको हामी अब बर्मा डाँडातिरको अहिले हामी त्यसो लाग्दैछौँ। अब हामी मनकट्टाबाट क्रस भएर यो भित्री पुल रतनपुर जाने बाटोको पुल छ यो बनकट्टा रतनपुरको बाटोमा छौँ हामी। अब पुल आइसकेको साथीहरू तपाईँले पुल देख्न सक्नुहुन्छ। यो यही छेउदेखि तपाईँको नागेश्वर अथवा मेला पनि जान्छौँ हामी। यो नारायणपुरको मेला भन्नु पनि छेउमै पर्छ यो नले अगाडि यो पुल देख्न सक्नुहुन्छ। कति राम्रो नयाँ पुल हो, धेरै पुरानो पनि हो, 1-1.5 वर्ष अगाडि बनेको पुल हो यो तपाईँको। अब हामी अगाडि बढ्दैछौँ। कुहिरो बाक्लो बाक्लो कुहिरो छ, बाक्लो बाक्लो कुहिरोमा हेर्नु तपाईँको देख्नुहुन्छ यो चोकहरू एकदम ढुँडिरहेको छ। हामी जाँदैछौँ, यात्रा हाम्रो ड्राइभिङ भइरहेको छ। अब हेर्नु अगाडि केही क्षणमा हामी चोकमा पुग्छौँ। चोकमा देख्न सक्नुहुन्छ यो सिरोटो यो कुहिरोमा यो हावामा तपाईँहरू देख्न सक्नुहुन्छ। यो अगाडि हेर्नुहोस् रतनपुर आएको छ, रतनपुर चोकमा देख्न सक्नुहुन्छ। यहाँ चोकमा छ, हामी एकछिन उभियौँ। यहाँ गाडी क्रस गर्दैछ, यो रतनपुरको चोक हो। यहाँदेखि फर्स्ट सेकेन्ड पनि जान्छ, रामनगर जान्छ। हामी सिधै चङ्कीपुर जाँदैछौँ। यो चङ्कीपुरको यात्रा गऱ्यौँ। अब हामी अगाडि चङ्कीपुर आउँछ। चङ्कीपुरको यात्रा यो सफा ठाउँ, यो सफा बाटो, यो कति राम्रो बाटो छ। हामी हाइवे अलिक विकास निर्माण भएको कारणले गर्दा यो बाटो वैकल्पिक रूपमा लिएको छ, तर यो बाटो बहुत राम्रो छ। यो बाटोमा हिँड्न सफा छ, आनन्द छ, धेरै समस्या झेल्नु पर्दैन। धेरैलाई यो बाटो बारेमा अज्ञान पनि छन्। अब तपाईँको हाम्रो यो लगभग अहिले हामी चङ्कीपुर चाहिँ उजेलापुर भन्ने ठाउँमा आएको छ। यहाँदेखि अब बाटो साङ्गिदिन जान्छ, पुरानो बाटोहरू। पानी टङ्की देख्न सक्नुहुन्छ यहीँको। यो ठाउँ एकदम आश्चर्यजनक र अचम्मी ठाउँ छ। यो ठाउँ देख्नुहुन्छ तपाईँको कुलो 32 किलो भने जस्तो यो कुलोको छेउमा हामी बाटो जान्छौँ। अगाडि एउटा एबी गाडी पनि देख्न सक्नुहुन्छ तपाईँहरूले। त्यसले ब्रेक लगाएको छ, सानो खाल्डो छ। अब हामी अगाडि बढ्यो, धुले बाटो हुँदै हुँदै कुलोको किनारमा गर्दै जान्छौँ। अब अगाडि अब हामी एकछिनपछि हामी बेलबासतिरको छेउसम्म पुग्छौँ। नयाँ गाउँबाट हामी बेलबास जाने गर्दछौँ। यो तपाईँको नयाँ गाउँको पुल हो। अब हामी पुलतिर चढ्दैछौँ। यो पुल देख्न सक्नुहुन्छ तपाईँले अगाडि। यो पुलको पारिपट्टि हाम्रो अजित किङ भट्टराईको ससुराली पनि हो। हामी कुनै बेला घोङ्गी खाएको याद पनि आउँछ मलाई यो ठाउँमा। यो देख्नुहुन्छ नयाँ गाउँ चोकमा एकदम विकास निर्माण काम भइरहेको छ। यो तपाईँको यो 4 लाइन 6 लाइनको रोड भइरहेको छ। तपाईँको चनौटा टु बुटुवलको यसै क्रममा यो बाटोहरू सबै ब्लक भएको छ, कामहरू भइरहेको छ। आकाशै पुलहरू यताउति बढ्दैछन् है हजुर। अगाडि हामी जाँदैछौँ। अगाडि देख्नुहुन्छ यो तपाईँको सामग्रीहरू हाइवेमै छ। अब हामी एकछिनमा हाम्रो साइडतिर आइसकेको छ। यो हाम्रो साइड हो बेलबास जोगाई केलमैदान जाने बाटोको भन्दा अगाडि यो साइड देख्नुहुन्छ 1 तला 2 3 तलाको घर छ। यो काम भइरहेछ, वायरिङ प्लस प्लम्बिङ काम। अब हामी केही काम गर्दैछौँ। अगाडि हाम्रो साइड देखाउन सक्छु। यो बोराहरू देख्न सक्छु, यो फलसिलिङको कामको लागि आएको छ। यहाँ अन्डरग्राउन्ड बोर्डहरू, मेटल बक्सहरूको काम भइसकेको छ। तपाईँ अन्डरग्राउन्ड प्लम्बिङको काम पनि भइसकेको छ साथीहरू। अब तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ साथीहरूले हिजोसम्म यो भएको थिएन, आज यहाँ सोलिङ पनि गरिदिनुभएको छ। यो किचन हो, हाम्रो किचन एकदम सुन्दर किचन छ। यहाँ किचनदेखि देख्न सक्नुहुन्छ। हामी अब म माथि चढ्छु। यो सिडी पनि देख्न सक्नुहुन्छ, आकर्षक सिडी छ। फलसिङको काम भइरहेको छ। एकदम भाइले फलसिङको काम गरिरहेका छन्। भाइले भन्नुहुन्छ म बिहारको हुँदै म तिहालीको भन्दैछन्। भाइले काम गरिरहेका छन्, कुरु आफ्नो काम यहाँ फलसिङ बनाउँदैछन् उनले धमाधम। यसरी तपाईँको यो नरिवलको जुट हालेर यो त्यो पुटिङलाई घोलेर एकदम यो पेरिसलाई बनाइन्छ। अब हामी यता पछाडि पनि हेर्छौँ ठाउँहरू, यो कोठाहरू। यो तपाईँको ठुलो बाथरुम हो यो। अब तपाईँ यता देख्न सक्नुहुन्छ। हामी अगाडि अर्को बाथरुम पनि देखाउन सक्छौँ तपाईँलाई। हेर्नुहोस् है साथीहरू यो बाथरुम। अब यहाँ देख्न सक्नुहुन्छ बाथरुम। यहाँ तातो चिसोको पोइन्टहरू छ। यहाँ तपाईँको देख्न सक्नुहुन्छ। यहाँ तपाईँको माथि सावरको पोइन्ट पनि छ। तपाईँको यहाँ पोइन्टहरू राखिएको छ। अब हामी यो ठाउँलाई देख्न सक्नुहुन्छ। एकदम यो बेलबासदेखि तल आउने बाटोमा पर्छ यो घर। यो धेरै अन्डरग्राउन्ड काम सकिसकेको छ। अब केही पछि तपाईँको पेनको काम हिजो हामीले गरेको काम यही यो देख्न सक्नुहुन्छ तपाईँले। यो हिजो काम हाम्रो कस्तो लाग्यो यो ठाउँ।